नमस्कार कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ म नयन सापकोठा यो कार्यक्रम तपाईँले नेपाल एफएम मार्फत पनि सुन्न सक्नुहुनेछ आजको कार्यक्रममा हामीसँग लेखक हुनुहुन्छ कौशिक नवराज उहाँले भर्खरै मात्रै एउटा पुस्तक निकाल्नु भएको छ डियर एक्स यो कथा सङ्ग्रहको किताब डियर एक्स युवा पुस्ता माझ जुन चर्चित बन्न खोजिरहेको छ हुन त यसभन्दा अगाडि पनि उहाँले अर्को पनि जुन सञ्चारसँग सम्बन्धित पुस्तक प्रकाशित गर्नुभएको थियो र हुन त उहाँ निजामती सेवामा अहिले पनि कार्यरत हुन्छ यस अगाडि उहाँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा हुनुहुन्थ्यो भने अहिले उद्योग विभागमा रहेर रा कार्यरत हुन्छ निजामती सेवाको आफ्नो कामलाई त्यो समय बचाएर उहाँले लेखन यात्रालाई पनि निरन्तरता दिने प्रयास गर्नुभएको छ र आज समग्रमा हामी नेपाली साहित्यमा जुन विभिन्न प्रकारका पुस्तकहरू निक्लिने गर्दछन् र एक्स पछिल्लो समयमा आएको पुस्तक हो यो के हो र यसमा कुन कुन विषयलाई समावेश गरिएको छ आज हामी यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ स्वागत छ यहाँलाई नमस्कार धन्यवाद अब यो डिएर एक्स यहाँले अगाडि पनि राख्नु भएको छ होइन यो कथा सङ्ग्रह हो यहाँले जानकारी गराउनु भएको छ Uh, कसरी चाहिँ यो डिएर एक्स लेखन यात्रामा तपाईँ अगाडि बढ्नुभयो यो अब नेपाली साहित्यमा आएका धेरै किताबहरू अध्ययन गरिरहँदाखेरि होइन मलाई केही लेखौँ न भन्ने यो एउटा जोस हो र हामीले चाहिँ बोल्दै गुरुप्रसाद मैनाली भीमनिधि तिवारी बिपी कोइरालाहरूकै कथाहरू जुन पारिवारिक सामाजिक विषयमा जुन कथाहरू लेख्थेँ त्योभन्दा चाहिँ पृथक एउटा निजामती सेवाको त्यसमा पनि प्लस प्रेम बिछोडलाई चाहिँ एउटा चाहिँ त्यो कर्मचारीको मनोविज्ञानलाई चाहिँ केलाहरूले एउटा कथाहरू लेख्नु नि त भन्ने हिसाबले चाहिँ कथा तयार गरेका हो भनेको तपाईँले यो पुस्तकमा चाहिँ विशेष गरेर निजामती सेवामा हुने गरेका कि प्रेम कहानी यसमा समावेश गर्नुभएको त्यहाँका निजामती एउटा विकृतिहरू प्लस त्यहाँको एउटा चाहिँ युवा कर्मचारी भनेको अब निजामती सेवामा प्रवेश गर्ने भनेको अठारदेखि पैँतिस एउटा उमेर समूहको हुन्छ त्यो भनेको एउटा युवा वर्गको चाहिँ प्रेम गर्ने उमेर पनि त्यही हो जाहिर खानु उमेर पनि त्यही हो यो बिचमा चाहिँ उसको चाहिँ मनोभावना कस्तो कस्तो आउँछ त होइन भन्ने किसिमले चाहिँ कथाहरू केलाइएको छ भनेको डियर एक्स नामाकरणले गर्नुभएको हजुर यो भनेको पूर्व प्रेमिका पूर्व धेरै हुन्छ होइन भनेको अब यसको सूत्रपात चाहिँ कसरी सृजना भयो भनौँ न अब यसलाई चाहिँ तपाईँले कथा बुन्दै जाँदाखेरि सबै कथा यसमा दसवटा कथा राख्नु भएको छ होइन दसवटा कथामा सबै यो बियोगा मात्रै छ त्यो पनि छैन दुईवटा कथाहरू अलिक यसपछि फटक धारेको पनि छन् एउटा थरको बसाइँ भन्ने छ एउटा चाहिँ नासु बाँसु भनेपछि यो विशुद्ध निजाति सेवाकै कर्मचारीको फिलिङ छ थरको बसाइँ भनेको चाहिँ अब हाम्रोमाथि दलित जुन थरहरू हुन्छ अब कुनै ठाउँमा गएर दलित थर भन्नु भने त मान्छेले के हुन्छ भने मान्छेको गैर दलितले सोच्ने फिलिङै फरक पर्छ होइन तर गैर दलित थरबाट नै आफ्नै कास्टको रह भन्ने एउटा अलिकति त्यो सम्मानजनक फिलिङ आउँछ होइन त्यही कारण चाहिँ अहिले चाहिँ हाम्रो नागरिकता बनाउँदाखेरि पनि दलित आयोगले चाहिँ गैर दलितलाई पनि के अरे यो दलितलाई पनि गैर दलितको थर राख्न पाउने जस्तै परिवारलाई घिमिटे राख्न पाउने यस्तो किसिमको चाहिँ व्यवस्था गर्दैछ क्या अनि त्यो दलितहरू किन आकर्षित भयो त भन्दाखेरि कुनै पनि ठाउँमा गएर उनीहरूले चाहिँ घिमिरे <coughs> धमला रिमाल कार्की यस्ता थरहरू भन्या मान्छेले हेर्ने दृष्टिकोण फरक पर्छ त्यो किसिमका कथाहरू पनि यसमा समावेश गरेका छन् भनेको तपाईँको कथामा एउटा त निजामती क्षेत्रमा देखिने होइन प्रेम प्रसङ्गका कुरा किन नहोस् अथवा प्रेम प्रसङ्ग मात्रै न नभइकन अरू पनि परिघटनाहरू किन नहोस् होइन खास कस्तो कथा चाहिँ यसमा चाहिँ हामीले पाउँछौँ त कस्तो कथा यहाँले बुन्नु भएको छ यो चाहिँ मेन थिए निजामती सेवाका कथाहरू मेन प्लस निजामती सेवासँग जोडिने अरू सामाजिक पात्रहरू जुन हुन्छ त्यहाँ आउने सेवाग्राही जुन फिलिङ हुन्छ नि त्यसका पात्र र परिवेश र प्रवृत्तिहरू हुँदैन त्यहाँ आउने कर्मचारी सेवाग्राही सेवा प्रदायक दुइटा नुँ। होइन तिनीहरूको चाहिँ फिलिङ के लाउने प्रयास गरेको छ यसमा भनेको यो डेड एक्समा कतिपय कथाहरू तपाईँको जीवनमा चाहिँ त्यसले कतै कतै छोएको छ कि यो समग्र चाहिँ यो परिकल्पना अथवा काल्पनिक मात्रै हो लेखक भएको हुनाले केही न केही फिलिङ गर्दा कथा लेख्दा त्यो आइजान्छ होइन तर लेखककै कथाहरू हुन् त्यो किसिमले चाहिँ बुन्न भएन केही जोडिएका पात्रहरू आउने दैनिक आउने सेवाग्राही आफू साथी सहकर्मीहरूका त्यो किसिमका कथाहरू छन् भनेको तपाईँको कथा यसमा छैन अब लेखक भएकोले फिलिङ त आउँछ तर यो मेरै कथा हो भन्ने चाहिँ होइन भनेको काहीँ न काहीँ केही केही अंश चाहिँ तपाईँको चाहिँ जुन क्षेत्रमा तपाईँ कार्यरत हुनुहुन्थ्यो त्यतिखेर तपाईँसँग उडवास हुँदाखेरिको समयमा भए गरेका कुराकानी अथवा त्यस्तो खालको संसर्ग होइन जुन उडवस छ त्यो उड्वसलाई पनि यसमा तपाईँले समावेश गर्नु भएको छ कतिपय प्रसङ्गमा तपाईँको कुरा पनि यसमा समावेश लेखक भएको त्यो त्यो फिलिङ आउँछ समावेश हुना दोस्रो कथामा चाहिँ अब कुन कथा चाहिँ यहाँलाई बढी मन परेको छ कुन कथा कस्तो खालको चाहिँ फरक फरक परिवेशमा चाहिँ त्यसरी तपाईँले लेख्नु भएको छ अब लेखक भएको हुनाले सन्तान हो होइन सबै नै उत्तिकै हुन्छ तर अब चुजै गर्नु पर्दा चाहिँ एउटा दस नम्बर कथा छ था थरको था, बसाइँ भन्ने त्यो चाहिँ अहिलेको हाम्रो ज्वलन्त विषय पनि हो होइन जस्तो थर्को थरको बसाइँ भनेको एक्स थर भन्दा पनि हुन्छ अब दलितले चाहिँ किन चाहिँ गोर दलितको थर राख्छ त होइन यो किसिमको कथाहरू छन् क्या जस्तो दलित भएर अझै पनि एक्कासी शताब्दी भने पनि दलितको थर राखेर दलित भनेर निर्धक साथ ससम्मान बाँच्न सक्ने अवस्था अझै पनि छैन माथिल्लो जातको प्रेमिकासँग यो गरेकै आधारमा चाहिँ हत्या हुनुपर्ने विभत्स भएर मरिनुपर्ने अवस्था अझै पनि छ क्या त्यो किसिमका चाहिँ किन चाहिँ त्यही भएर मान्छेले किन चेन्ज गर्छ त आफ्नो पहिलोको थर किन चेन्ज गर्छ थरलाई किन एक्स बनाउँछ भन्ने किसिमले समेटेको छ भनेको तपाईँको कथा चाहिँ एउटा कोठामा एउटा चाहिँ ठाउँमा मात्रै बसेर लेखिएको होइन उसले यो त होइन यो त मैले धेरै ठाउँ अब सातवटा जिल्लाभन्दा बढी त म त्यहाँ भूगोलमा गएर कामै गरेका छु अब न्यूनतम अब अवधि दुई वर्ष बसेर भनेको एउटा र अर्को चाहिँ दस बाह्रवटा कार्यालय जति मेरो अनुभव पनि छ त्यस ती अनुभव र ती भूगोलहरू कथा समेटेको छ भनेको तपाईँको निजामती सेवाको जुन कार्य छ तपाईँको जुन पदस्थापन भएको छ अहिलेसम्म कतिवटामा चाहिँ सरोर हुँदै जानुभयो तपाईँ अब भूगोलमा चाहिँ सातवटा जिल्ला होइन सातवटा म चाहिँ कामै गरिरहेको छु र देशभरि घुम्ने क्रममा चाहिँ बयालिसवटा जिल्ला सदरमु पुगिसकेको छु होइन र अब काम चाहिँ लगभग मेरो दसभन्दा बढी कार्यालयमा अनुभव छ दसवटा भन्दा बढी काम हजुर छु कार्यले गर्दाखेरि एउटै ठाउँमा भन्दा पनि विभिन्न ठाउँमा चाहिँ चार्दाखेरि त्यसले कथा बुन्न चाहिँ अझ सजिलो मजाले त्यो त अब निजाम थिएवाको यो विशेषताङ्के भनौँ न यो भनेको यसले चाहिँ एउटा कर्मचारीलाई चाहिँ रमाइलो बनाउँदो रहेछ कि अलिकति झन्झटिलो बनाउँदो रहेछ होइन यो चाहिँ धेरै ठाउँमा ठाउँमाथि कार्यअनुभव भयो भने त्यो कार्य पृथकीकरण नौ पनि भयो उसको नलेज पनि बढ्छ होइन अनि त्यो भएर यसलाई यसलाई राम्रै मान्नुपर्छ तर कतिपय अवस्थामा त अब अलिकति मालधार मन्त्रालय भयो भने राम्रो हुन्थ्यो भन्ने निजामती कर्मचारीको सोच हुन्छ नि होइन यो निजामतीको मात्रै होइन समग्र हाम्रो नेपाली समाजको सोचै त्यही छ नेपाली समाजले के भन्छ भने पैसा कमाऊ मोज गर जसले पैसा कमाऊ उसलाई सम्मान दिने यो नेपाली कल्चरै हो होइन अब यिनै कल्चरबाट आएका निजामती कर्मचारीहरू पनि कमाउने कमाउनेतिर लाग्नु यसलाई अन्यथा मान्न सकिन्छ मानवीय गुण हो भनौँ न कमाउने भनेको भनेको तपाईँ चाहिँ मानवीय गुण अनुसारको कमाइ गर्दै हुनुहुन्छ कि त्यस्तो छैन अब म चाहिँ अलिक लेखक साहित्यतिर लेखनतिर रुचि भएको हुनाले मलाई चाहिँ त्यो कमाउने भन्दा पनि कहाँ चाहिँ अलिकति सहज रूपमा चाहिँ अध्ययन अनुसन्धानतिर mm -hmm. लाग्न मिल्छ होइन त्यो किसिमको वातावरण कहाँ चाहिँ शान्त वातावरण mm -hmm. छ त्यो किसिमको चाहिँ कार्यहरू म चुज गरिरहेको छु तपाईँले यो किताब डिएरएक्स लेख्नु अगाडि अब यो किताब यसरी लेख्नु पऱ्यो भनेर सोच बनाउनु भयो नि जुन बेलामा कथा चाहिँ कहाँबाट सुरुवात गर्नुभयो तपाईँले कुन बेलाको कथालाई चाहिँ पहिलो प्राथमिकता दिनुभयो जुन तपाईँले लेख्न थाल्नुभयो यो चाहिँ मेरो एउटा साथी थियो मालपोतमा होइन बालपोतकारले मालपोतमा बा? अनि त्यो साथीसँग सङ्गत गर्दै जाँदा सुरुमा सोझु सोझु खालको हुँदै गयो अनि पछि अब त्यो पैसा कमाउँदै गएपछि साथी पृथक पृथक हुँदै गयो उसको हाउभाउदेखि बानी बेहोरा बोल्ने शैली लगाई खवाई त्यो जुन उसले स्ट्यान्डर्ड मेन्टेन गर्दै गयो र त्यही किसिमको अब म अथवा मसँग जोडिएर साथीहरू चाहिँ भनौँ न जुन अवस्थामा जाइ खाएको थिएँ दस पन्ध्र वर्ष हुँदा पनि त्यही अवस्थामा भयो तर साथीको चाहिँ अलिकति माथिल्लो लेभल पुगो फर्को मारो होइन अनि यो यहाँबाट मैले सुरु गरेको एउटा अनि अर्को चाहिँ अब कर्मचारी भइसकेपछि तिन किसिमको जीवनशैली हुँदो रहेछ समय एउटा आफ्नो नितान्त प्राइभेट लाइफ हुन्छ अर्को अफिसियल लाइफ भनेको दस पाँच हुन्छ त्यो भन्दा बाइटको चाहिँ सोसियल पारिवारिक लाइफहरू हुन्छ होइन यी तिनटै कुरालाई म्यानेज गर्नु पऱ्यो अब प्राइभेट लाइफ भनेको अब भन्दा अगाडि पाँच पछाडि हो त्यो व्यक्तिगत आफ्नो हुन्छ नि त जुन बिहान उठ्ने नुहाउने सोर्ने सबै होइन फेरि दस पाँच त डेली अफिस जानु पऱ्यो त्योदेखि बाहेक देखेर समाजसँग जोडिनु पऱ्यो ती सबैलाई म्यानेज गरेर एउटा किसिमको कथा तयार गरेकोस् न भनेको कतिपय अवस्थामा चाहिँ निजामती सेवामा जागिर खाने र जागिरभन्दा बढी गफ गर्ने कामभन्दा बढी चाहिँ घुम्ने होइन त्यो खालको एउटा आरोप होइन गुनासो पनि यहाँहरूमा लाग्ने गर्दछ होइन यो कतिखेर जाला काम अनि त्यसपछि काम पनि सकिन्छ भने जस्तो होइन सरकारी सेवामा जुन जागिर हाने जुन अहिलेको प्रवृत्ति छ कतिपय सन्दर्भमा चाहिँ हाटा पनि भन्दोरहेछन् होइन त्यो पनि तपाईँलाई थाहा छ होइन हाजिघ ताप बस्ने भनेको त्यो कुरा नि यहाँले समावेश गर्नुभएको छ अब यस्तो हुन्छ कुन ठाउँमा कुनै अफिसमा जिम्मेवारी नदिएर होइन अथवा उचित जिम्मेवारी नपाएर भने जस्तो साह्र नभएपछि कर्मचारीले विभिन्न शक्ति केन्द्रहरू नि अब सहसचिव सचिव त्योभन्दा माथि राजनीतिक पहुँच लाएर पनि राम्रो ठाउँमा जानै नपाए हाजिर गर्ने हिँड्ने घुर्क्याउने भनौँ न धम्क्याउने यो किसिमको हुन्छ अब यो त कर्मचारीको मनोवृत्ति पनि हो देखिँदै गएको छ यसमा त अब निजाम देखिरहेको कथाहरू भन्छ त आइ कुरा भइगयो भनेको तपाईँले यो किताब निकालिरहँदाखेरि तपाईँको सहपाठी होइन तपाईँको चाहिँ कार्यालयमा काम गर्ने जुन साथीहरू उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो भयो यसले त हामीलाई त झनै बिगारेको क्या हो सबै चाहिँ छताछुलो पारिदियो भन्ने त्यस्तो खालको उहाँहरूको प्रतिक्रिया आयो कि कस्तो आयो अब यो बिचमा किताब निकाल्दा पनि अब कुनै त चार पाँच वर्ष अगाडि कुनै त भन्दा पहिलेका पनि थिए अब कतिपय साथीहरू जोडिए तिनीहरूले थाहा भए होइन अब कतिपयले यो पात्र मै हो मलाई लेखेछ भन्ने किसिमले पनि कुरा गरेँ त्यो किसिमको साथीहरूले रिसाए पनि र पहिले पहिलेका नजोडेका केही पात्रहरूले अब थाहा पनि पाएको थिएन अब कुनै दुर्गम भूगोलमा जोडिएका पात्रहरू अहिलेसम्म यो किताबको पहुँच नपुगेको हुनाले उनीहरूलाई थाहा नहुन पनि सक्छ र थाहा पाएकाहरूले चाहिँ यो ल्याएछ यस्तो भएछ नल्याएको भए पनि हुन्थ्यो नलेख्यो भने हुन्थ्यो भन्ने किसिमले चाहिँ यो कुराहरू गर्नुभएको छ भनेको फरक फरक प्रतिक्रिया चाहिँ आएको छ सुरुवातमा तपाईँले यो किताब कसलाई दिनुभयो शु, सुरुमा त प्रकाशक हो प्रकाशक भन्दा पछि यसको चाहिँ समीक्षकहरूलाई दिएको कसले समीक्षा गर्नुभएको थियो यो समीक्षा राम्रो हो नि भन्ने हुन्छ निजामती पनि हुन्छ होइन उहाँ टियुको प्रोफेसर नै हो नि अनि साहित्यकै किताबहरूको उहाँ चाहिँ प्रखर समालोचना गर्नुहुन्छ उहाँले चाहिँ के भन्नुभयो त्यो पढिरहँदाखेरि यसको चाहिँ गुदी गुदी खेलाउँदाखेरि यसको उहाँ चाहिँ एकदम त्यो प्रखर हुन्छ नि कडा खालको समीक्षा भयो होइन उहाँले यसको राम्रै भन्नु चाहिँ एक दुईवटा कुरा चाहिँ आउनु भएको थियो यसको कथाहरू लामा भयो उपन्यास टाइपका भए होइन र के अरे अर्को चाहिँ उहाँको घर नुवाकोट छ होइन अनि यो कथामा चाहिँ नुवाकोटको अलिक बढी प्रसङ्ग आएको छ तपाईँ घर नुवाकोट मेरो घर होइन यो समीक्षाको चाहिँ घर होइन अनि नुवाकोटका अलिकति पात्रहरू चाहिँ आँखा झिमिका पार्दा माल गायब भन्ने किसिमका त्यो अलिक बाखा खालका भनौँ न अब नुवाकोट भन्ने के भन्दैन कुखुराको भाले राजनीति गर्ने ठाउँ भन्दो रहेछ उहाँको घर पनि त्यही भएको अहिले यस्ता शब्दहरू चाहिँ नुवाकोट समग्र नुवाकोटलाई चाहिँ प्रयोग नगरिदियो हुन्थ्यो भन्ने किसिमले समीक्षा गर्नुभएको छ अरू कथाहरू त उहाँले मन पराउनु भएको छ राम्रै भन्नुभएको छ भनेको समीक्षकले तपाईँको यो डिआरएक्सलाई हेर्दाखेरि अलिकति कथा चाहिँ लामो भएको हजुर र समग्रमा चाहिँ राम्रै उहाँले प्रतिक्रिया दिनुभयो डिआरएक्सलाई यो प्रतिनिधित्व गर्ने कथाहरूभित्र कन्टेन्टहरू छन् भन्ने किसिमले उहाँ तारिफै गर्नुभयो अब यसो त्यो तपाईँको बाहिरी आवरण हेर्दाखेरि चाहिँ यो डिआरएक्स चाहिँ अलिकति यो युवा पुस्ता भनौँ न यो पन्ध्रदेखि अलिक माथिसम्मको पच्चिससम्मको लागि चाहिँ हुने खालको जस्तो अहिलेको जुन अहिले अहिलेको समयको प्रेम कथा जस्तो होइन त्यसरी चाहिँ परिभाषित गर्न खोजिएको जस्तो देखिएको छ यो आवरण हेर्दाखेरि चाहिँ आवरण यो बनाउनुको उद्देश्य चाहिँ के हो त तपाईँले यो किताबसँग चाहिँ यो, यो, यो आवरणले मेल खाइरहेछ मजाले यो चाहिँ डिआर एक्स भनेको चाहिँ अब सम्बन्ध सिद्धेपछि होइन ब्रेकअप भइसकेपछिका कथाहरू यसमा चाहिँ बुझेका छन् होइन अब के के कारणले चाहिँ ब्रेकअप हुन्छ ती तीहरू के केलाउने प्रयास गरेछ भने अब हाम्रोमा के छ भने प्रेमको कसैले पनि डिफाइन गर्न सक्दैन होइन सबैले आफ्नो अनुभूतिहरू आफ्ना फिलिङहरू भन्ने मात्रैको प्रेम भनेको चाहिँ uh -huh. अब नयाँ परिभाषा आएको छैन अब मान्छेले भनेको थियो प्रेम भनेको थियो आदर्श प्रेम भन्छ तर प्रेमको ट्रेन्ड चल्छ समयअनुसार होइन कृष्णको पालामा बेग्लै चाहिँ मुना मदनको बेग्लै अहिले बेग्लै किसिमको यो पोस्ट मोर्डन कथाहरू छन् त्यसलाई चाहिँ यो शीर्षक र यो कभरले म्याच गर्छ भन्ने लाग्छ भनेको आवरणमा तपाईँले खोट देख्नुहुन्न खोर त अब औँल्याउनेले खोट त औँल्याउँछ नि होइन अब मलाई चाहिँ यही नै ठिक लाग्यो गरेको भनेको योभन्दा यहीलाई सुरुवातमा जुन तपाईँले आवरण बनाउनुभयो त्यही नै उपयुक्त लाग्यो कि धेरैवटा बनाउनु भएको थियो धेरैवटा बनाएको अब यसमा मेरो मात्रैले नै डिसिजन हुँदैन होइन अब प्रकाशक सम्पादक र स्वयं मोडलहरूले पनि यो कथाहरूलाई ठिक छ हामी गर्छौँ भनेर नि गर्नुभएको यो अब एउटा नयाँ लेखकलाई होइन नेपाली पुस्तक बजारमा छिर्नको लागि र उसको प्रवेश पाउनको लागि कतिको सङ्घर्ष गर्नुपर्ने रहेछ होइन कथा तयार छ तर प्रकाशक नपाउँदाखेरिको पीडा पनि हुनसक्ला अथवा प्रकाशक पनि पाउने छाप्पिन पनि पर्ने तर त्यसको एउटा चाहिँ बजारीकरण गर्नको लागि पनि फेरि छुट्टै समस्या होला होइन तपाईँको अनुभव सुनौँ न खास नयाँ एउटा चाहिँ लेखकलाई किताब निकाल्ने व्यक्तिलाई चाहिँ कतिको सजिलो हुँदो रहेछ कतिको गाह्रो हुँदो रहेछ यो त नयाँलाई त पाइला पाइला समस्या देखेँ मैले चाहिँ भोगेँ भनौँ न होइन एक त राम्रो प्रकाशक पाउनै गाह्रो होइन अर्को प्रकाशक पाएपछि त्यसलाई बजारीकरण गर्ने चुनौती देखियो अब कुनै पनि कृति लेखकको लागि चाहिँ त्यो सन्तान भए पनि अब बितर पुस्तक पछालेको लागि त्यो एउटा चाहिँ वस्तु भनौँ न एउटा माल वस्तु जुनमा बढी कमिसन आउँछ जुनलाई पाठकले रुचाउँछन् अथवा जुनको जुन बढी उसको प्रकाशनसँग कनेक्सन छ त्यही बिक्री गर्ने हो उसले त कमाउने हो वितरक प्रकाशक भनेर होइन अनि अर्को अब धेरै प्रकाशकहरू जुन लेखकबाट पैसा लिएर किताबहरू छाप्ने अनि त्यस किताब छापिस पब्लिसिटी नगरिदिने भनेको एउटा राम्रो पब्लिकेसनको लागि छनौट गर्नको लागि अथवा त्यो पब्लिकेसनमा चाहिँ छिर्नको लागि पनि केही लगानी गर्नुपर्ने अनि लगानी गर्नुपर्छ र धेरै लेखकहरूमा चाहिँ एउटा प्रकाशक र लेखकको चाहिँ सिन्डिकेट र तर कति व्यवस्थामा त प्रकाशकले नै लेखकलाई लगानी गरेको कुराहरू पनि हामी सुन्छौँ फेरि हजुर त्यो चाहिँ सिन्डिकेट छ त्यो सिन्डिकेटमा पढो भनेपछि त्यो सिन्डिकेटको प्रकाशकले लेखक बनाउँछ र कतिपय लेखक चाहिँ मिडिया र प्रकाशकले चाहिँ लेखक बनाउँदो रहेछ क्या uh -huh. यो यो मैले देखेँ र uh -huh. त्यो सिन्डिकेटभित्र जो छिटो त्यो हिट पनि हुने मिडिया पब्लिसिटी सबै गर्ने अब uh -huh. त्यो सिन्डिकेटभित्र पढेन भने चाहिँ अब बाहिरिने भनौँ न त्यो चाहिँ रिङ आउट हुने जस्तो तपाईँ चाहिँ कुनमा पढ्नुभयो म त सिन्डिकेट बाहिरको त्यही त मेरो किताबको जति मैले चाहेको थिएँ त्यो किसिमको पब पब्लिसिटी भएको देखिनँ भनेको तपाईँको जुन यो किताब छ डे एक्स तपाईँले चाहिँ राम्रो पब्लिकेसनमा चाहिँ दिन पनि खोज्नु भएको थियो होला खोजेको अब राम्रोले चाहिँ सेलिब्रेटी लेखकहरू होइन र जो पब्लिक फिगर भइसकेका छन् त्यस्ताको चाहिँ बरु आत्मकथा निकाल्ने आत्मकथा निकाल्यो त्यसको किन इन्कम पनि भयो नि त्यसो भए आत्मकथाको अब पब्लिसिटीको राजु झमालको कृति आउने र मेरो आउँदा त्यो त धेरै फरक हो होइन त्यो किसिमको धेरै प्रकाशहरू त्यो किसिमको देखेँ क्या अब साहित्यलाई योगदान दिने भन्दा पनि कसरी हुन्छ आफ्नो पनि दुनै सोझ्याउने भनेको तपाईँको कथा राम्रो हुँदाहुँदै पनि पब्लिकेसनले तपाईँले चाहेको रकम चाहिँ भुक्तानी नगर्दाखेरि अथवा उसले खोजेको तपाईँको किताबलाई राम्रो चलेको पब्लिकेसनमा लाँदाखेरि त तपाईँ आफै चल्ने भयो होइन त्यस हिसाबले गर्दाखेरि चाहिँ यसलाई किन चलाइदिने भन्ने त्यस्तो खालको स्वार्थ हुँदोरहेछ मजाले त्यो त मैले एक दुईवटा प्रकाशकमा देखेँ भनेको तपाईँलाई चाहिँ कति उनीहरूले रकम मागिरहेको थिएँ हामी तपाईँको किताब चाहिँ एकदम चल्तीको बनाइदिन्छौँ तपाईँले यति लगानी गर्नुपर्छ त्यस्तो त्यसरी भन्यो तपाईँलाई त्यो त भनेन भने तपाईँलाई हिट बनाइदिन्छौँ भाइरल त्यो त्यो त बनाइदिन्छौँ भनेको मतलब भाइरल भन्दा पनि किनभने राम्रो पब्लिस किताब त उनीहरूको डिस्ट्रिब्युसन त्यही हुन्छ होइन वितरण प्रणाली त्यही हुन्छ त्यस्तो होला नि त त्यो होला तर मलाई चाहिँ ठ्याक्कै यति नै रकम कबुल गरेर तँलाई हिट बनाइदिनु भनेर तर केहीमा चाहिँ उहाँहरूको त मेरो कुरा मिलेन राम्रो प्रकाशको छ होइन उहाँले चाहिँ बरु चलेकै लेखक सेलिब्रेटी पब्लिक के गर्ने तर नयाँको चाहिँ चुनौती हुन्छ पर्खिनुपर्छ भन्ने त्यो झुलाउने किसिमको गर्नुभयो र भनेको तपाईँको यो डियर एक्सले चाहिँ तपाईँ आम्दानी खोजिरहनु भएको छ कि तपाईँ चिन्ता खोजिरहनु भएको छ मेरो चाहिँ आम्दानी त मलाई केही नै भएन सरकारै भएन होइन म चाहिँ किताब चाहिँ राम्रो पाठकसम्म पुगोस् नाम बनियोस् यो साहित्यको बजारमा भन्ने हो तपाईँको लगानीहरू छैन यसमा लगानी छ नि लगानी नभए लगान त नयाँ लेखकलाई कहिले तपाईँले त लेख्नुभयो त्यो पाण्डुलिपि मात्रै दिनुभएको त्यसबाट किताब निस्किएपछि त्यसबाट आउने प्रतिशत लिने हो कि तपाईँको अर्को छुट्टै लगानी पनि छ छुट्टै लगानी छ कति लाख लगानी गर्नु भयो अब ठ्याक्कै यो अहिले नफुलाउँ यति लाख भनेर होइन तर लगानी मेरो राम्रै लगानी पर्यो अनि यो चाहिँ लगानी त मेरो के कुरा भयो भएन यो चाहिँ राम्रो पाठक समीक्षकसँग पुगोस् मिडियामा पुगोस् होइन र यसको चाहिँ फिडब्याकहरू आओस् र एउटा नाम बनियोस् भन्ने मात्रै हो मेरो यो लगानीको त के हो र तपाईँको यो क्षेत्र होइन तपाईँले गरिरहेको निजामती सेवाको जुन काम छ त्योभन्दा बाहेकमा तपाईँ अगाडि बढिरहनु भएको छ होइन कतिपय अवस्थामा चाहिँ मानिसहरूले एउटै मान्छेले दुइटा खुट्टा दुइटा नाउँमा खुट्टा हाल्नु हुन्न भन्छन् होइन तपाईँलाई त्यस्तो लागिरहेको छ कि एउटै मान्छेले फरक फरक काम गर्न सकिहाल्छ नि भन्ने लागिरहेको छ यो त अब अब यस्तो हुन्छ अघि नै मैले भने समयको गोटा निकाल्ने तिनवटा प्राइभेट पर्सनल हुन्छ अब यही निजामतदेखि अब काम गरेर यो साहित्यतिर लागेको हो यसलाई दुईवटा खुट्टा त भन्नै मिलेन यो चाहिँ समानान्तर पनि होइन सँगसँगै चाहिँ जस्तो भनौँ न त्यो छुट्टा छुट्टै होइन एउटै एउटै दिशामा गएको एउटा चाहिँ म नि साहित्यमा योगदान दिन सक्छु भन्ने हिसाबले तयार गरेको लेख्न सक्छु भनेर तपाईँले जीवनमा प्रेम गर्नुभयो अथवा तपाईँलाई अरू कसैले गरे यस्तो हुन्छ प्रेम गरिन्छ कि के अरे भने जस्तो कुरा गर्नुभयो प्रेम हुने नै हो र मेरो चाहिँ मान्यता के हो भने एउटा चाहिँ स्वस्थ रिस्टर्ब पुष्ट वयस्क मान्छेको चाहिँ प्रेम हुन्छ चा। र हुनु पनि पर्छ यदि कसैले छुइनँ मेरो प्रेमै गरेको थिइनँ एक्सै थिएन विगतै थिएन भने कि झुट बोले आउँछ कि त्यो हर्मोनहरूको गडबडी हुन्छ भन्ने हो यस अब मेरो पनि हो आमको हुन्छ आम, आम मानिसको चाहिँ प्रेम हुन्छ भन्ने हो भनेको चाहिँ होइन सबैको हुन्छ भने चाहिँ म अच कसरी रहन्छ भनेको तपाईँ तपाईँले गर्नुभयो तपाईँ पनि डिआरएक्स नै भन्नुभयो यस्तो हुन्छ अब प्रेममा परेको सबैको सम्बन्ध सफल हुन्छ भन्ने हुँदैन अब कसै न कसैको त यो सम्बन्ध टुट्छ दिल टुट्छ भनौँ न धोका खाएको हुन्छ अब कि आफूले दिएको हुन्छ मन नमिल्या हुन्छ पारिवारिक कारण फेमिली जात धर्म स्ट्याटस आदि कारणले ब्रेकअप हुन्छ यो अहिलेको बिक्रीको हिसाबले हेर्दाखेरि अथवा प्रतिक्रियाको हिसाबले हेर्दाखेरि तपाईँ उत्साहित हुनुहुन्छ कि निराश हुनुहुन्छ किताब म चाहिँ बिक्री भन्दा पनि यसको प्रतिक्रियाहरू चाहिँ एकदम राम्रो आइरहेको छ यसको जतिकोमा छ पाठकहरूमा विशेष गरी यो युवा वर्ग यदि जेन्ट्स हुन्छ नि यो कलेज प्लस टूदेखि ब्याचुलरकाले चाहिँ धेरैले इमेल र इमेल भन्दा पनि फेसबुकमा चाहिँ धेरै चाहिँ आइरहेको छ uh यसको -huh. रियाक्सनहरू सोधिरहनु भएको थियो त्यसले गर्दा तपाईँ उत्साहित हुन्छ यसको प्रतिक्रिया चाहिँ उत्साहित छ अब अब पछि के हुन्छ थाहा हस् हामीसँग समय सकिएको छ अब यहाँको यो लेखन यात्रामा पूर्ण विराम नलागोस् निरन्तर जारी नै रहोस् हरेक पूर्णविरामको अर्थ रहोस् र अर्को पूर्णविराममा तपाईँ फेरि सफल हुनुहोस् यहाँको यो डियर एक्सले ख्याति कमाओस् यहाँलाई धेरै धेरै शुभकामना यो एकदम यो अहिले कोभिडको जुन महामारीको बेला यस्तो चिसोको बेला नै आएर केही कुरा राख्न पाएँ र सम्पूर्ण पाठक दर्शकहरूलाई चाहिँ यो किताब पढिदिनुहोस् है साहित्य मेरो मात्रै पढ्नु पर्यो देखाउनु भएन किताब यो, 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 यो किताब पनि पढ्यो मेरो त फेरि पढ्नुपर्छ भन्ने नै मज्ञान गरिदिएँ अब होइन अनि अरूको पनि पढ्नुहोस् साहित्य पढ्नुहोस् अब अहिले हाम्रो के छ भने फ्री वाइफाई पायो भने मान्छेहरू त्यतातिर भुल्ने तर लाइब्रेरी किताब किताबहरू छ फ्री वाइफाई फे फेसबुकमा आएका न्युजहरू पढ्नुभन्दा यो गर्नुहोस् यही यही भन्नुहोस् यहाँलाई धेरै धेरै धन्यवाद सर दसैँमा त्यो लेखक वहाँ निजामती सेवामा पनि कार्यरत हुनुहुन्छ कौशिक नवराज उहाँको नयाँ पुस्तक सार्वजनिक भएको छ एक्स यो युवा पुस्तामा लोकप्रिय हुन खोजिरहेको छ अब कति लोकप्रिय हुन्छ त्यो आगामी दिनले बताउने छ आजको निर्धारित समय सकिएको छ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला हेपी न्युज खबर नमस्कार